ल हेर्नुस् है त क्वेशन नम्बर 43 हैन आज ल यसमा पनि हिजो जस्तै क्वेशन हामीले एक्सपेक्टेड डिमान्ड्स युनिट हैन भनेको सेल्स युनिट्स अनि स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड अनि एक्सपेक्टेड प्रॉफिट निकाल्नु पर्छ है त अब हामी के गर्छौं भन्दाखेरि यो क्वेशनलाई चाहिँ हामीले डिमान्ड्स भनेको छ यो डिमान्ड्स भनेको सेल्स युनिट हो सेल्स युनिट एक्स मान्छे जस्तै अनि यो 4000 5000 6000 7000 8000 अनि त्यसैगरी प्रोबेबिलिटी p मान्छे यसलाई 0.1 छ 0.3 छ 0.2 छ 0.3 छ 0.1 छ अब यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ हामी इन्टु गर्छौं इन्टु गर्नुस् यसलाई यो 400 1500 1200 2100 800 अनि आउँछ हाम्रो समेसन xp बराबर कति आउने भयो 12 8 2041 से 6000 आउँछ सर ल 6000 ल अब यसरी चाहिँ हाम्रो यो आयो एक्सपेक्टेड सेल्स वा एक्सपेक्टेड डिमान्ड भनेर आयो है त हाम्रो के आयो भन्दाखेरि एक्सपेक्टेड डिमान्ड वा सेल्स भनेर चाहिँ हामी के लेख्न सक्छौं भन्दाखेरि इक्वल टु 6000 अब हामी फेरि क्वेशनले भने अनुसार स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड भनेर आएको छ स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड चाहिँ निकाल्दाखेरि हामी गर्छौं के त भन्दाखेरि x - x बार भनेर निकाल्छौं अनि त्यसपछि हामी यो निकालिसकेपछि x - x बार को स्क्वायर गरेर डाइरेक्ट p गर्दा पनि हुन्छ है ल x - x बार भनेको चाहिँ यो 4000 बाट 6000 घटाउँदाखेरि म डाइरेक्ट गरिदिन्छु यहाँ 4000 बाट 6000 घटाउँदाखेरि माइनस 2000 माइनस 1000 यो 0 1000 1000 2000 अब यसको स्क्वायर गरेर p लाई इन्टु गर्ने p लाई इन्टु p 4 लाख कति 4 लाख 3 लाख अनि यो चाहिँ कति 3 लाख 3 लाख ल यो चाहिँ हाम्रो 0 भ्यालु ये 3 लाख अनि यो ये चाहिँ 4 लाख यो पनि 3 लाख 4 यो चाहिँ 4 लाख यसरी चाहिँ हाम्रो समेसन x - x बार को स्क्वायर अनि p गर्दाखेरि चाहिँ 4 3 7 14 लाख ल अब हामी एक्सपेक्टेड डिमान्ड के रे एक्सपेक्टेड हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड भनेको चाहिँ के हो त भन्दाखेरि बराबर ल 14 लाख कति आयो 1183.22 42 हैन सर 4 हैन के 2 कति हो 118 1183.22 22 अनि भयो स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड अब क्वेशनले भने अनुसार एक्सपेक्टेड एभरेज प्रॉफिट हुन्छ सर एक्सपेक्टेड प्रॉफिट निकाल्नु पर्यो एक्सपेक्टेड प्रॉफिट अब यो एक्सपेक्टेड प्रॉफिट कसरी निकाल्ने भन्दाखेरि
सर त्यो x माइनस x स्क्वायर को स्क्वायर इन्टु p हो माथि p हो यो माथि इन्टु p ल अब एक्सपेक्टेड प्रॉफिट निकाल्दाखेरि चाहिँ हामीले के गरिरहेको छ भन्दाखेरि एक्सपेक्टेड डिमान्ड वा एक्सपेक्टेड चाहिँ सेल्स इन्टु CMQ माइनस फिक्स कस्ट एक्सपेक्टेड सेल्स कति छ 6000 छ इन्टु CMQ कति हो CMQ भनेको 105 CMP भनेको 200 माइनस कति हो त 95 हो CMP हो नि त माइनस कति हो फिक्स कस्ट भनेको हेर्नुस् त 3,60,000 ल त्यही आउँछ 2,70,000 सर 2,70,000 2,70,000 Standard अब यो deviation यो हेर्ने एक्सपेक्टेड के हो त भन्दाखेरि एक्सपेक्टेड प्रॉफिट भन्नु र स्ट्यान्डर्ड डेभिएसन अफ प्रॉफिट भन्नु फरक कुरा हो एक्सपेक्टेड प्रॉफिटमा चाहिँ एक्सपेक्टेड डिमान्ड नै राख्ने यसको CMQ ले फिक्स गरेर घटाउने अनि एक्सपेक्टेड नभएर स्ट्यान्डर्ड डेभिएसन यहाँ क्वेशनले स्ट्यान्डर्ड डेभिएसन अफ प्रॉफिट पनि सोध्यो होला यो सोधेको छैन तर पनि चाहिन्छ यो चाहिन्छ यो स्ट्यान्डर्ड डेभिएसन अफ प्रॉफिट पनि चाहिन्छ इक्वल टु अब के हो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अफ प्रॉफिट भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ सेल्स जुन यो स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड छ यो स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड छ यसलाई चाहिँ हामी इन्टु के गरिदिन्छौँ भन्दाखेरि इन्टु चाहिँ यसलाई CMQ ल यो चाहिँ अब 1183.22 इन्टु कति हो CMQ भनेको 105 ल कति आउँछ सर तो सुरुको बुझेन के 1242 38.1 1242 ल कुन सुरुको भन्नुभयो कहाँनिर माथि x माइनस x बार के सर त कसरी 6000 x बार यो एउटा चाहिँ x माइनस x बार किन निकालेको भन्दाखेरि हामीले कुरो चाहिँ यस्तो हो स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड भन्ने कुरा जुन यो निकाल्नु परेको छ त्यसले हामीले यो x माइनस x बार भन्ने कुरा पहिला निकालेर अनि बल्ल यो निकाल्ने हो x माइनस x बार भनेको चाहिँ के हो त भन्दाखेरि x भनेको 4000 हो x बार भनेको चाहिँ यो भनेको x बार त हो नि यो x बार त हो नि यो भनेको x बार अनि 4000 बाट 6000 घटाउँदाखेरि माइनस 2000 यो 5000 हो 5000 बाट 6000 घटाउँदाखेरि माइनस 1000 6000 बाट 6000 घटाउँदाखेरि 0 7000 बाट 6000 घटाउँदाखेरि 1000 8000 बाट 6000 घटाउँदाखेरि 2000 यसरी x माइनस x बार निकालेको x बाट x बार घटाएको x भनेको 6000 हो के अनि अब के गरेको x माइनस x बार को स्क्वायर गरेको x माइनस x बार को स्क्वायर गरेको यसको 2000 को स्क्वायर गर्नुस् यो कति आउँछ जति आउँछ त्यसैलाई फेरि के गरेको p ले इन्टु गरेको जस्तो हो अब x माइनस x बार भनेको त 2000 हो यो 2000 को स्क्वायर गरेको अनि इन्टु के गरेको भन्दा जति आउँछ त्यसैलाई 0.1 ले इन्टु गरेको त्यो गर्दाखेरि चाहिँ हाम्रो 4 लाख रुपैयाँ आयो 4 लाख आयो 4 लाख रुपैयाँ नभरौँ 4 लाख आयो अनि 1 लाख जुन छ यो 1 लाख को पनि के गरेको त स्क्वायर गरेको इन्टु के गर्ने 0.3 गर्ने यसरी एवं क्रमले चाहिँ गर्दै गयो ल यति निक्ल्यो ल अर्को कुनै क्वेशन सोध्नु पर्ने छ यसमा यति भरिमा सोध्नु छैन के सोध्नु पर्ने छ यति भरिमा छैन सर सर यो के 6p भनेर निकाल्नु भएको छ नि हजुरले हैन र के रे 6p हो के हो त सिग्मा p सिग्मा p भने के हो स्ट्यान्डर्ड डेभिएसन लामा सिग्मा भनेको यस्तो सिग्मा p भनेको स्ट्यान्डर्ड डेभिएसन हो स्ट्यान्डर्ड डेभिएसन अफ प्रॉफिट भन्न खोजेको
है माथि चाहिँ के सर त एकछिन अ, x माइनस x बार अनि त्यसपछि फेरि xp लेख्नु भएको छ x minus x bar त्यहाँ आएन कि सर माथि माथि यहाँ हो x minus x bar अनि यसको ब्र्याकेट गरेर स्क्वायर इन्टु p यो टेबललाई धेरै भन्दा पनि स्ट्यान्डर्ड डेभिएसन जुन यो निकाल्दाखेरिको अवस्थामा जुन फर्मुला छ यो फर्मुलालाई हामीले पहिला सुरुमा माइन्डमा मेकअप गरिसकेपछि माइन्डसेट गरिसकेपछि बल्ल अनि हामीले यो निकाल्नुपर्छ भन्ने कुरा बुझ्छ है। जस्तै कहिलेकाहीँ के हुन्छ भने हामी टेबलमा धेरै चाहिँ उ गरेर राख्छौँ अनि यो फर्मुला सबभन्दा पहिला त के हो भने यो फर्मुला अनुसार नै गरेको हुनाले यो फर्मुलालाई ध्यान दिएपछि बल्ल हामी के गर्न सक्छौँ भने यो टेबलमा यो निकाल्नु पर्ने रहेछ है भन्ने कुरा बुझिन्छ है त। यो x minus x bar अनि ब्र्याकेट अनि स्क्वायर अनि इन्टु p हो। सर भयो के अगाडिको पढाउँ कि सर अब ऊ छ नि 4 नम्बरको ल सबैले गर्नु भयो हैन। अब क्वेशन नम्बर 4 मा जाउँ है हेर। अब क्वेशन नम्बर 4 मा हेर्नु भयो भने probability of profit less than 0 or probability of making loss भनेको छ यहाँ। अब यहाँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब यो क्वेशनले भने अनुसार चाहिँ सुन्नु न यो हामीले सिग्मा पी चाहिँ निकाल्नु पर्छ सर यहाँ के रे सिग्मा पी के यो किन निकालेको भनेको हजुर ए क्वेशनले यो निकाल अहिले क्वेशन निकाल भनेको छैन तर अहिले प्रोबेबिलिटी निकाल्दाखेरि चाहिँ हामीलाई आवश्यक पर्ने भएको हुनाले चाहिँ यो निकालेको अहिले ननिकालेर राख्दा पनि हुन्थ्यो निकाल्नु पर्ने आवश्यकता थिएन यहाँ चाहिँ अहिलेको लागि अब क्वेशन नम्बर 4 हेर्नु भयो भने चाहिँ यो निकाल्नै पर्छ कि भनेको 4 को प्रोसेस हो कि सर यो 4 को लागि चाहिने हो यो चाहिँ क्वेशन नम्बर 4 को लागि चाहिने हो यो चाहिँ यो मैले सिग्मा पी चाहिँ किन निकालेको भन्दा स्ट्यान्डर्ड डेभिएसन अफ पी चाहिँ क्वेशन नम्बर 4 को लागि हो भनेर चाहिँ निकाल्नु ल हेर्नुस् है त 4 नम्बरमा हेर्नुस् त probability of profit less than 0 or probability of making loss यसलाई मेट्छु है त अब हेर्नुस् है यसमा चाहिँ अब हामी के गर्नु पर्यो भन्दाखेरि 4 नम्बरमा यो probability of being of profit less than 0 भनेको छ probability of profit less than 0 है त। अब हाम्रो के भन्यो भन्दाखेरि probability of profit less than 0 भन्नु र कता हुनु भन्नु है त। किनभने अब यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दाखेरि probability of making loss पनि भन्न सक्छौँ or probability of making loss यो दुईटा भन्नु कुरा चाहिँ सेम हो है। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यो प्रोफिट के भनेको क्वेशन भन्दाखेरि प्रोफिट 0 हुने भन्दा कम हुने चान्स कति छ त भनेर क्वेशन सोधेको हुनाले अब यहाँनिर हामी गिवन प्रोफिट x बराबर के मान्छौँ 0 मान्छौँ किनकि क्वेशनले प्रोबेबिलिटी अफ प्रोफिट लेस देन 0 भनेको हुनाले प्रोफिट x बराबर 0 भन्यो। अब हामीले यहाँ प्रोफिटको कुरा गरिरहेको छौँ किनभने प्रोफिटसँग रिलेटेड कुराहरू चाहिँ राख्छौँ। अब x बार p बराबर कति छ त भन्दाखेरि एक्सपेक्टेड प्रोफिट कति हो 2,70,000 अनि स्ट्यान्डर्ड डेभिएसन अफ प्रोफिट भनेको कति हो 12 42 38.8 यो प्रोफिटसँग रिलेटेड कुरा भएको हुनाले यो सबै त्यही गरेको एक्सपेक्टेड प्रोफिट
अनि एक्स के अरे स्ट्यान्डर्ड डेभिएसन अफ प्रॉफिट ल अब यो भइसकेपछि अब हामी के गर्छौं भन्दाखेरि नर्मल भेराइट स्ट्यान्डर्ड नर्मल भेराइट जेड को भ्यालु अब हेर्नुस् है अब हामी जेड को भ्यालु निकाल्छौं हिजो फर्मुला लेखेको थियौ जेड को ल भन्नुस् त स्ट्यान्डर्ड नर्मल भेराइट जेड इक्वल टु के हुन्छ त x minus x bar upon standard deviation ल भन्नुस् x भनेको कति हो यसमा x भनेको 0 माइनस x bar भनेको कति हो 2,70,000 अपन स्ट्यान्डर्ड डेभिएसन p भनेको कति हो 1 2 4 2 3 8 है ल कति आउँछ भन्नुस् त ल 0 बाट यो x भनेको 0 भयो के प्रॉफिट यहाँ लेस देन 0 भनेको नाले 0 राखेको अनि एक्सपेक्टेड प्रॉफिट भनेको 2,70,000 से 2,70,000 राखेको अनि स्ट्यान्डर्ड डेभिएसन भनेको यो सबै प्रॉफिट सँग रेट भनेको लागि प्रॉफिट सँगै रेट गरेर राखेको छ यसमा है अनि 1 24 2 38.1 भन्ने चाहिँ यहाँ राखेको छ अब यसलाई कति 2.17 2.1 minus 7 7 अब हेर्नुस् त अब हामी जेड टेबल हेर्छौं जेड टेबल तपाईको त्यो किताबको चाहिँ पछाडीपट्टि चाहिँ एकचोटी हेर्नु होला है त किताबको पछाडीपट्टि जेड टेबल भनेर दिएको छ सबैले चाहिँ जेड टेबललाई एकचोटी हेर्नुस् ल अब हाम्रो के आयो भन्दाखेरि हेरेर जेड टेबल हेर्नु हो भने चाहिँ यो क्वेशनले चाहिँ हामीलाई पेज नम्बर 6 कति भन्दा पेज नम्बर 560 छ 560 भन्दा यतापट्टि हेर्नु होला 560 भन्दा यतापट्टि हेर्नु होला सर 0.4850 ल अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यो गर्दाखेरि एउटा चाहिँ टेबल बनाउनु पर्यो यहाँनिर एउटा चाहिँ यसो चित्र बनाउनु यो चाहिँ हाम्रो यसको लागि अब हामी के गर्छौं भन्दाखेरि जहिले पनि यहाँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ यस्तो बुझ्नुस् है त यहाँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ यहाँनिर बीचको भाग भनेको जहिले पनि मिन हुन्छ यो मिनको भाग हो है त मिनको भाग हो एक्सपेक्टेड प्रॉफिट हाम्रो कति हो त एक्सपेक्टेड प्रॉफिट हाम्रो 2,70,000 हो जहिले पनि हाम्रो बीचको भाग चाहिँ मिन हुन्छ मिन भनेको चाहिँ एक्सपेक्टेड प्रॉफिट के एक्सपेक्टेड प्रॉफिटको भागमै रहन्छ र यो यति भाग भनेको बीचबाट काटेको भागको यतापट्टि हेर्नुको 50% र यतापट्टि हेर्नुको दिन्छ 20% हुन्छ अनि मिनको भागमा जहिले पनि z बराबर कति हुन्छ 0 हुन्छ यो मिनको भागमा z बराबर कति हुन्छ 0 हुन्छ प्रोबेबिलिटी अब यसको चाहिँ हाम्रो z को भेराइटी चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ अब हामीले भन्नुस् यो निकाल्नु पर्यो के त भन्दाखेरि x बराबर 0 हुने चान्स निकाल्नु पर्यो नि अब यहाँ भन्नुस् x यतापट्टि हुन्छ कि यतापट्टि हुन्छ होला त भन्दा कुनपट्टि कतापट्टि हुन्छ होला भन्नुस् त हेर्नुस् एकचोटी कतापट्टि हुने भयो यतापट्टि हुने भयो अब यस्तो बुझ्नुस् है 2,70,000 छ नि त यहाँ x हाम्रो यो मिन भनेको एक्सपेक्टेड प्रॉफिट भनेको त हाम्रो कति छ 2,70,000 छ अब हामीले यो x बराबर 0 भनेको त x बराबर 0 यतापट्टि हुने भयो के किनकि 0 बाट यसरी संख्याहरु बढ्दै बढ्दै गएको अनि हाम्रो x बराबर कति आयो त 0 आयो यहाँ यसरी बुझ्नु पर्यो है त अब क्वेशनले भनेको चाहिँ के हो त भन्दाखेरि यो भन्दा x बराबर
0 भनेको प्रोफिट 0 भन्दा कम हुने चान्स भनेको छ। अब त्यो भनेको यतापट्टि हुन्छ कि यतापट्टि हुन्छ भन्नुस् त। नेगेटिभ हुने चान्स कतातिर छ? यो भाग नेगेटिभ चान्स यो। यो भनेको कति हो त? यो भनेको वाट कति हो त यो भन्ने चान्स थाहा छैन। अब नर्मल भेराइट जुन निकालेको छौँ, नर्मल भेराइट 2.17। अब 2.17 निकाल्दाखेरि चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि अब तपाईले केबाट के घटाएको त भन्दाखेरि 0 बाट 2,70,000 घटाएको नि त। 0 बाट 2,70,000 घटाएको पछि यो भागको आउने भयो क्या अहिले। अब यो प्रोबेबिलिटी भनेको यो भागको आउने भयो, यो भागको आउने प्रोबेबिलिटी यो 2.17 हेरेपछि। अब 2.17 हेर्नुस् है त्यहाँ। अब 2.17 हेर्दाखेरि यहाँनिर टेबलबाट 0.485 छ। यो भनेको 0.485 ल 0.485 भनेको यसरी बुझ्नु पर्यो। फ्रम Z टेबल जस्तो अब फ्रम Z टेबलबाट एरिया बिट्विन अब हाम्रो के त भन्दाखेरि Z इक्वल टु 0 एन्ड Z इक्वल टु 2.17 इज कति हो भन्दाखेरि 0.485 हो। 0.485 हेर्नुस् है। यसरी चाहिँ हामीले बुझ्नु भयो। फेरि एकचोटि भन्छु म यहाँ। अब हामीले के कुरा बुझ्नु पर्यो भने नर्मल भेराइट त निक्ल्यो यहाँ Z बराबर यति। अब यति निक्लिसकेपछि हामीले पहिला यो टेबल बनाउनु पर्यो है त। अब टेबल बनाइसकेपछि यहाँ बुझ्नुपर्ने कुरा के भयो भन्दाखेरि जहिले पनि बेसको भाग भनेको स्ट्यान्डर्ड एक्सपेक्टेडको लागि हुन्छ। एक्सपेक्टेड हामीले निकाल्नु पर्ने त्यो त कुनबाट गरिरहेको छु? प्रोफिटबाट गरिरहेको छु। यहाँ 2,70,000 बाट 2,70,000 राखिए। जहिले पनि बेसको काटेको भाग भनेको ट्याक्क बराबर काटेको भनेको एक्सपेक्टेड प्रोफिट हो। र एक्सपेक्टेड प्रोफिट 2,70,000 हो हाम्रो माथि थाहा छ हामीलाई। र एक्सपेक्टेडमा जहिले पनि Z बराबर 0 हुन्छ। जहिले पनि Z बराबर के हुन्छ? 0 हुन्छ। अब Z बराबर 0 हुन्छ भने प्रोफिट X बराबर 0 हुने चान्स कति हो? अथवा यो भन्दा कम हुने चान्स कति हो? अब हामीले बुझ्नु पर्यो प्रोफिट X बराबर 0 भनेको कहाँबाट हुन्छ त? यतापट्टि हुन्छ कि प्रोफिट X बराबर 0 यतापट्टि हुन्छ? X बराबर 0 यतापट्टि हुन्छ नि त। किनकि यहाँबाट हाम्रो यो भन्दा कम चाहिँ यतापट्टि 0। यहाँ लेख्यो X बराबर 0 यहाँ लेख्यो। अब यदि 2,80,000 अथवा 3 लाख आएको भने 3 लाख यतापट्टि हुन्छ। 3 लाख यतापट्टि हुन्छ नि त। 2,70,000 भन्दा बढी हो नि त 3 लाख त। निकाल्नु पर्दा के हो भने 2.17 ले के बुझ्छ भने प्रोबेबिलिटी हुने चान्स देखाउँछ। अब यो प्रोबेबिलिटी हुने चान्स भनेको केसँग सम्बन्धित छ भन्दाखेरि यो प्रोबेबिलिटी हुने चान्स चाहिँ 2.17 को Z टेबलबाट हेर्नुस्। फ्रम Z टेबल एरिया बिट्विन Z बराबर 0। यो Z बराबर 0 र Z इक्वल टु 2.17। यो Z इक्वल टु कति हो त? 2.17। यसको र यसको बीचको चाहिँ एरियाको जति कति छ त भन्दाखेरि 0.485 चान्स हुने प्रोबेबिलिटी हुने चान्स चाहिँ 0.85 छ। अब भन्नुस् लस हुने चान्स कति छ त? लस हुने चान्स भनेको कति छ भन्दाखेरि हामीलाई के थाहा छ भने यहाँदेखि यहाँसम्मको यहाँदेखि यो पुरै यति भाग चाहिँ आधी भाग भनेको 0.5 हो। 0.5 हो भने अब यति कति होला भन्दाखेरि अब हाम्रो प्रोबेबिलिटी अफ प्रोफिट लेस देन 0। प्रोबेबिलिटी अफ प्रोफिट लेस देन 0 इक्वल टु अब हामीलाई के थाहा भइसक्यो भन्दाखेरि यो पुरै भाग भनेको 0.5 हो। पुरै भाग भनेको यति भाग चाहिँ 0.485 छ भने अब कति बाँकी रहला भन्दाखेरि 0.5 माइनस 0.485 ल कति आउँछ यो? यो आउँछ 0.15 आउँछ ल। 0.015 ए 0.015 ल 0.015 आयो। और यसलाई पर्सेन्टेजमा पनि व्यक्त गर्न सकिन्छ और पर्सेन्टेज व्यक्त गर्न पनि सकिन्छ। ल जति आउँछ त्यति हाम्रो यति चाहिँ एन्सर यसरी चाहिँ गर्ने यसलाई। अब हुन त अब यसलाई चाहिँ अब अर्को तरिकाले भन्नाले अब यसमा चाहिँ डिमान्डको भाग राखेर पनि गर्न त सकिन्छ है।
यो प्रोफिट नराखेर यसलाई डिमान्डको राखेर पनि गर्न सक्नुहुन्छ ल गर्नुस् त एकचोटी यो त हामीले प्रोफिट राख्यो है यसलाई अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ के जस्तो कि लेस देन 0 भनेको के हो ब्रेक इभन पोइन्ट भन्दा सानो भनेको हो कि हैन प्रोफिट लेस देन 0 भनेको ब्रेक इभन पोइन्ट भन्न खोजेको हो कि 0 भने ब्रेक इभन पोइन्ट हो नि त प्रोफिट बराबर 0 हो भने ब्रेक इभन पोइन्ट हो नि त अब यो ब्रेक इभन पोइन्ट निकालेर पनि गर्न सकिन्छ जस्तो ब्रेक इभन पोइन्ट पहिला निकाल्नुस् ब्रेक इभन पोइन्ट इन युनिट्स फर्मुला के हो फिक्स कस्ट अपन सीएमपी अब कति हो हाम्रो फिक्स कस्ट भनेको कति हो फिक्स कस्ट भनेको हामीले दिएको क्वेशनले कति दिएको छ हेर्नुस् त 3,60,000 अपन सीएमपी भनेको थियो 105 अब कति आउँछ हेर्नुस् त तिला 60,000 आपण ते वर कधी आउँछ 3428.57 3428.5 युनिट आयो है ब्रेक इभन पोइन्ट यति आयो अब यो ब्रेक इभन पोइन्टमा के हुन्छ न प्रॉफिट न लसको अवस्था हो नि त्यो पोइन्ट हुन्छ त त्यसो भने अब हामीले के मान्छौँ x बराबर चाहिँ यो 3.28.5 युनिट मान्छौँ अब x बार त युनिटमा हो नि त अघि भर्खर हामीले सेल्स रेट कति हो 6000 युनिट अनि हामीले फेरि यो यसको चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ x कति निकालेको हो स्ट्यान्डर्ड डेभिएसन अफ x निकालेको छ नि कति आएको छ 1183.2 1183.2 ल यति आएको छ अब यो आइसकेपछि अब हामीले फेरि नर्मल भेराइटी निकाल्ने नर्मल भेराइटी z equal to x minus x bar upon standard deviation x equal to कति हुन्छ भने x भनेको कति भयो 3428.5 minus 6000 upon यो भनेको कति हो त 888.3.2 कति आउँछ जस्तै सर त्यही आउँछ -2.1 minus 2.17 हेर्नुस् त्यही आउँछ यसरी गर्दा पनि हुन्थ्यो अब यसमा त पछाडि गर्नु पर्यो नि तपाईहरुलाई यही चित्र त यही हुने भयो त यस्तै हुने भयो अब यहाँ के भन्दाखेरि यसमा चाहिँ एक्सपेक्टेड सेल्स भनेको कति हो 6000 हो यो 6000 हो अनि x अनि यसको चाहिँ x बराबर कतापट्टि हुन्छ भने हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि ब्रेक इभन पोइन्ट भन्दा तलको निकाल्नु पर्ने किनभने ब्रेक इभन पोइन्ट कति छ यहाँ 3428 छ 3428 यतापट्टि पर्छ कि यतापट्टि पर्छ यतापट्टि पर्छ अनि 34 के हुन्छ x बराबर 3428 यहाँ आउने भयो अनि यहाँ जहिले पनि एक्सपेक्टेड प्रोफिटमा z बराबर के हुन्छ 0 हुन्छ जहिले पनि हुन्छ यो z बराबर 0 एक्सपेक्टेड वा मिनमा जहिले पनि 0 हुन्छ अब तपाईले यो निकाल्नु पर्यो कि यहाँको z कति आउँछ भन्दा 2.17 आउँछ यो हिसाब 2.17 आएको छ यो z बराबर अब तपाईले के गर्नु पर्यो त यसको प्रोबेबिलिटी निक्लिन्छ यही गर्दाखेरि 0.0485 निक्लिन्छ यसको प्रोबेबिलिटी यसको प्रोबेबिलिटी 0.485 निक्लिन्छ अनि यहाँको त कति हुनु भयो त 0.015 यसरी गर्दा पनि हुन्छ है यसरी गर्दा पनि हुन्थ्यो यसरी गर्दा पनि हुन्थ्यो ल दुईटामा जुन तरिकाले गरे पनि हुन्छ अब के कन्सेप्ट बुझ्नु पर्यो भने प्रोबेबिलिटी अफ प्रॉफिट लेस देन 0 प्रॉफिट दिएको छ डाइरेक्ट प्रॉफिट सँग रिलेटेड गरेर लेखित भइहाल्यो हैन प्रॉफिट लेस देन 0 भनेको त पहिला ब्रेक इभन पोइन्ट पनि निकाल्न सकिन्छ नि ब्रेक इभन पोइन्टमा त 0 आउँछ नि त ब्रेक इभन पोइन्ट को युनिट बराबर निकालेर अनि त्यसलाई पनि हिसाबबाट निकाल्न सकिन्छ भनेर चाहिँ निकाल्दा यसरी निकाल्दा पनि हुन्छ ल अब क्वेशन हेर्नुस् क्वेशन 5 मा हेर्नुस् अब क्वेशन 5 मा ल कसैले मलाई यो भनिदिनुस् कि यो क्वेशन 5 मा चाहिँ probability of being at least break even or probability of making profit भनेको छ यो के गरेर निकाल्न सकिन्छ होला क्वेशनले भनेको चाहिँ के हो भन्दाखेरि प्रॉफिट हुने चान्स कति हो भनेको हो अथवा
कम्तीमा पनि ब्रेक इभन हुने चान्स कति हो भनेको, कम्तीमा पनि ब्रेक इभन हुने चान्स भनेको कति हो, अथवा प्रॉफिट हुने चान्स कति हो त, कति होला प्रॉफिट हुने चान्स? सो ब्रेक इवन पोइन्ट भन्दा माथि हो यतापट्टि यो यो भाग भनेको, यो खाली भाग भनेको सबै के हो त भन्दाखेरि प्रॉफिट हुने चान्स यो। अब सिधै हामी के गर्न सकिन्छ भने पक्की गर्न सक्नुहुन्छ। यहाँ अब नयाँ टेबल सेबल के गराउनु पर्यो, डाइरेक्ट 5 नम्बरमा लेख्नुस् के त भन्दाखेरि प्रोबेबिलिटी अफ मेकिङ प्रॉफिट, प्रोबेबिलिटी अफ मेकिङ प्रॉफिट अर प्रोबेबिलिटी अफ मेकिङ एटलिस्ट ब्रेक इभन। अब के गर्ने भन्दा डाइरेक्ट गर्ने, के गर्ने भन्नु, यो भनेको 0.5 हो, यतापट्टिको थुप्रै भाग भनेको 0.5 हो, आधी भाग भनेको। अब यति भाग भनेको हाम्रो केस लागि प्रॉफिट हुने चान्स हो। योभन्दा माथिको त x नट 0 छ प्रॉफिट, योभन्दा माथि त 1 2 3 4 5 प्रॉफिट हुइहाल्छ। र यसमा यो जोडेपछि के आउँछ भन्दाखेरि, यसमा यो जोडेपछि आइहाल्छ 0.985 आउँछ, आइहाल्छ। सेकेन्डको पनि गर्न सक्नु 5 को। अब 6 को हेर्नुस्, 6 को प्रोबेबिलिटी अफ प्रॉफिट बीइङ ग्रेटर देन रुपीस 1,20,000, 1,20,000 भन्दा माथि प्रॉफिट हुने चान्स कति हो त? ल निकाल्नुलाई आफै म चित्र मात्रै भनिदिन्छु, यहाँ अरु केही गर्दिन म। यो यस्तो यो जेट टेबल आफै गराउनु पर्छ। अब क्वेशन नम्बर 6 मा के छ भन्दाखेरि, क्वेशन नम्बर 6 मा चाहिँ प्रोबेबिलिटी अफ प्रॉफिट बीइङ ग्रेटर देन 1,20,000। अब यो मैले तपाईले त उ गराउनु होला, म यहाँ चित्रमा त गराइदिन्छु यसरी। अब हामीलाई थाहा छ कि चाहिँ एक्सपेक्टेड प्रॉफिट भनेको चाहिँ छ हामीसँग हैन, एक्सपेक्टेड प्रॉफिट भनेको हामीसँग दिएको छ। अनि अब हामीलाई के सोध्यो भन्दाखेरि, हाम्रो एक्सपेक्टेड प्रॉफिट अहिले कति आएको थियो भन्दाखेरि 2,70,000। अब क्वेशन सोधेको के भने प्रॉफिट 1,20,000 भन्दा बढी हुने चान्स कति हुन्छ भने, ल मलाई यति भनिदिनुस् 1,20,000 यतापट्टि पर्छ कि यतापट्टि पर्छ? 1,20,000 यहाँ पर्छ हो, x बराबर हुन्छ 1,20,000। अब यसले भनेको के हो भने 1,20,000 भन्दा प्रॉफिट बढी हुने चान्स कति हो रे? बढी हुने चान्स भनेको यो पुरै सोधेको क्वेशन। अब यो पुरै सोध्यो भने पहिला सुरुमा हामीले के निकाल्नु पर्यो नि, यो 20 को भाग त कति हुन्छ थाहा छ, 0.5 हो यो यतापट्टि भाग, र यतिको भाग चाहिँ जे टेबलबाट कति आउँछ त्यति लेख्ने हो। अब जे टेबलबाट आउँछ अहिले जस्तै अब जे टेबलबाट कति आउँछ त्यति अनुसार चाहिँ लेख्ने हो। यहाँ चाहिँ यो कति आउँछ सम्झाउने कति आउँछ, अनि त्यसलाई यो जोडेपछि त आइहाल्यो है त। अब गरिहाल्नु न, x - x बार अपन स्ट्यान्डर्ड डेरिभेसनको अब यस गरेर चाहिँ, अब यसरी गरेर चाहिँ अब सम्झाउने जे टेबलबाट आउलाई भ्यालु, अब कति टेबल भ्यालु आउँछ, अनि त्यो भ्यालुलाई चाहिँ हेरेर टेबलमा हेरेर चाहिँ यहाँ चाहिँ कति आउँछ त्यो प्रोबेबिलिटी चाहिँ हामी त्यो अनुसार। अब 7 को पनि गर्न सक्नुहुन्छ, लेस देन हुन्छ 1,20,000, लेस देन 1,20,000 हुन्छ। अब यो जति आउँछ त्यसको लेस देन 1,20,000 यतापट्टि हुने भयो, यतापट्टि यो लेस देन हो नि त, यो मोर देन हो, मोर देन 1,20,000 भयो यो यतापट्टि। अब यो यतापट्टिको खाली भाग चाहिँ लेस देन हो। अब पक्कै पनि कुरा बुझिसक्नु हो, जति प्रोबेबिलिटी आउँछ त्यो प्रोबेबिलिटीबाट यो यहाँ चाहिँ घटाइदिएपछि त लेस देन आउनु भयो। अब प्रोबेबिलिटी अफ डिमान्ड बीइङ इन बिट्विन 5,000 and 7,000 युनिट्स। ल अब बल्ल यो क्वेशन गर्छु। अब क्वेशन नम्बर चाहिँ 8 को गर्छु है त, क्वेशन नम्बर 8। क्वेशन नम्बर 8, प्रोबेबिलिटी अफ डिमान्ड being in between 5,000 and 7,000. ल प्रोबेबिलिटी अफ डिमान्ड being in between 5,000 र 7,000 को बीचमा। अब यस्तो बुझ्नु पर्यो है त, यहाँ कुरा के कुरा बुझ्नु पर्छ भन्दाखेरि तपाईको पहिला चित्रबाट गराइन्छ। ल अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने एक्सपेक्टेड डिमान्ड कति थियो 6,000,
6000 एक्स पनि डिमान्ड हो यो 5000 कहाँनिर पर्छ 5000 पर्छ यहाँनिर 5000 पर्छ यहाँनिर अनि 7000 कहाँ पर्छ 7000 पर्छ यहाँनिर अब के भनेको क्वेशन भन्दाखेरि 5000 र 7000 को बिचमा पर्ने प्रोबेबिलिटी कति हुन्छ अरे प्रोबेबिलिटी सोधेको कुन हो यो र यसको प्रोबेबिलिटी सोधेको अब कसरी निकाल्ने भन्दाखेरि अब निकाल्ने पहिला सुरुमा एउटाको निकाल्ने पहिला 5000 को सँग सम्बन्ध निकालौं है त यसै राखौं x मा बराबर कति हुँदाखेरि 5000 अनि एक्सपेक्टेड सेल्स भनेको कति हो त भन्दाखेरि 6000 अनि स्ट्यान्डर्ड डेभिएसन अफ सेल्स कति हो त स्ट्यान्डर्ड डेभिएसन अफ सेल्स भनेको 1183.2 ल अब जेड टेबल निकाल्नुस् जेड भेराइटी नर्मल भेराइटी निकाल्नुस् अब नर्मल भेराइटी भनेको x माइनस x बार मैले x1 र x2 राख्नु गर्दा किन भन्दाखेरि दुईटा भएको हुनाले x1 र x2 राख्नु भने अपन के हो त x कति आउँछ त्यो 5000 माइनस